नमस्कार। कक्षा 8 में अध्ययनरत सम्पूर्ण भाई बहिनीहरुमा न्यू सोशल स्टडीज यूट्यूब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। आज म तपाई समक्ष सामाजिक अध्ययनको एकाइ 5 बाट आउन सक्ने सम्भावित खालका लामा प्रश्न र तिनको उत्तर लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौं। एकाइ 5 बाट सम्भावित खालका लामा प्रश्नहरू र तिनका जवाफ। एकाइ 5 प्रत्येक प्रश्न 5 अंकको हो। लामो उत्तर दिनुहोस्। प्रश्न नम्बर 1, नेपालको नामाकरण सम्बन्धी कुनै 5 आधारहरू उल्लेख गर्नुहोस्। उत्तर, नेपालको नामाकरणका 5 आधारहरू निम्नानुसार छन्। 1. ने गोपाल वंश। नेपालको नाम नेबाट उत्पादन भएको मानिन्छ, जसको अर्थ पवित्र, पवित्र स्थल वा पवित्र भूमि हो। गोपाल वंशका राजा नेमुनि, जसले नेपाललाई शासन गरेका थिए, तिनको नामबाट नेपाल नाम राखिएको हो भन्ने मान्यता छ। 2. नेवार समुदाय। केही विद्वानहरूले नेपाल नाम नेवार समुदायसँग सम्बन्धित भएको बताउँछन्। नेवारहरू नेपाल उपत्यकामा पुराना बासिन्दा हुन् र नेपाल शब्द नेवारहरूको बसोबास क्षेत्रलाई जनाउँछ भन्ने मान्यता छ। 3. नियमित पालन। अर्को आधार अनुसार नेपाल शब्द नियमित पालन भन्ने शब्दबाट आएको हो, जसले यस क्षेत्रलाई कृषि प्रणाली र व्यवस्थापनको रूपमा बुझेको हुन्छ। 4. हिमालय र पहाडको बीचमा रहेको क्षेत्र। नेपाललाई हिमालय र पहाडको बीचमा रहेको क्षेत्रको रूपमा व्याख्या गरिएको छ। संस्कृत शब्द नेको अर्थ पहाड हो र पालको अर्थ सुरक्षा दिनु हो। यस आधारमा नेपाल भनेको हिमालयको पहाडहरूद्वारा सुरक्षित गरिएको भूमि हो भन्ने मान्यता छ। 5. नेपाल ऋषि। धार्मिक दृष्टिकोणबाट केही विद्वानहरूले नेपालको नाम नैपाल ऋषिको नामबाट आएको बताउँछन्, जसले यस क्षेत्रलाई तपस्या स्थल बनाएका थिए। ऋषि नैपालले यो भूमि पवित्र बनाएका थिए भन्ने विश्वासका आधारमा यो नाम रहेको हो। प्रश्न नम्बर 2, प्राचीन ग्रीसलाई दर्शनको भकारीको रूपमा चिनिन्छ। आफ्नो विचार समेटी एक अनुच्छेद लेख्नुहोस्। उत्तर, प्राचीन ग्रीसलाई दर्शनको भकारीको रूपमा चिनिनुमा यसको विशिष्ट योगदानहरू छन्। प्राचीन ग्रीसका दार्शनिकहरूले मानव अस्तित्व, जीवन, न्याय, नैतिकता, राजनीतिक र ज्ञानको गहिरो अध्ययन गरेका थिए। सुक्राट, प्लेटो र अरस्तु जस्ता दार्शनिकहरूले प्रश्नहरू सोध्ने र तर्कसङ्गत उत्तर खोज्ने परम्पराको थालनी गरे, जसले मानव सभ्यताको बौद्धिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। उनीहरूले तर्क र विवेकलाई आधार मानेर सत्यको खोजी गर्ने दर्शन शैलीको विकास गरे। प्राचीन ग्रीक दर्शनले पश्चिमी सभ्यताको नैतिकता, राजनीतिक र वैज्ञानिक दृष्टिकोणलाई ठूलो प्रभाव पारेको छ। आजको आधुनिक समाजमा पनि ग्रीक दर्शनका सिद्धान्तहरूले विभिन्न ज्ञान क्षेत्रहरूमा गहिरो प्रभाव पारिरहेका छन्, जसले गर्दा प्राचीन ग्रीसलाई दर्शनको भकारीको रूपमा मान्यता दिइन्छ। प्रश्न नम्बर 3, रोमन सभ्यताको आधुनिक समाजलाई दिएका मुख्य योगदानहरूको चर्चा गर्नुहोस्। उत्तर, रोमन सभ्यताले आधुनिक समाजलाई दिएको मुख्य योगदानको प्रभाव आज पनि देख्न सकिन्छ। यी योगदानहरूलाई विभिन्न क्षेत्रहरूमा विभाजन गर्न सकिन्छ। 1. कानुन र न्याय प्रणाली। रोमनहरूले रोमन कानुनको विकास गरेर कानुनी प्रणालीलाई सुसंगठित बनाएका थिए। यो कानुनको आधारमा आजको आधुनिक विश्वमा नागरिक अधिकार, न्याय र राज्य व्यवस्थापनका प्रणालीहरू विकसित भएका छन्। रोमनहरूद्वारा प्रतिपादित न्यायिक सिद्धान्तहरूले कानुनी न्याय र मानव अधिकारको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। 2. इन्फ्रास्ट्रक्चर र इन्जिनियरिङ। रोमनहरूले सडक, पुल, एक्वाडक्ट र सार्वजनिक भवनहरूको निर्माणमा उच्च स्तरीय इन्जिनियरिङ क्षमता प्रदर्शन गरे। तिनको
सडक निर्माणको कला आधुनिक राजमार्गहरूको पूर्वाधारको रूपमा रहेका छन्। साथै रोमनहरूले बनाएका एक्वाडक्टले पानी वितरण प्रणालीमा महत्त्वपूर्ण योगदान दिएको छ, जसले शहरहरूमा सफा पिउने पानीको व्यवस्था गरेको थियो। 3. शासन प्रणाली। रोमन गणराज्य र साम्राज्यले शासन प्रणालीमा जनताका प्रतिनिधि छनौट गर्ने विचार प्रतिनिधि प्रजातन्त्रको आधार राखेको थियो। यिनले आधुनिक राजनीतिक संरचनाहरू विशेष गरी लोकतन्त्र र गणतन्त्रको अवधारणा निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेले। 4. भाषा र साहित्य। ल्याटिन भाषा रोमन सभ्यताको आधारभूत भाषा थियो, जसले युरोपेली भाषाहरूको विकासमा ठूलो भूमिका खेलेको छ। आधुनिक रोमांस भाषाहरू जस्तै स्पेनी, फ्रेन्च, इटालियन, लाटिनबाट नै उत्पन्न भएका हुन्। साथै रोमनहरूको साहित्य इतिहास आधुनिक साहित्य र लेखन शैलीमा गहिरो प्रभाव पारेको छ। 5. कला, वास्तुकला र संस्कृति। रोमनहरूद्वारा विकास गरिएको वास्तुकला विशेष गरी आर्क, गोलाकार ढोका र गुम्बज निर्माणको शैली आज पनि विश्वका महत्त्वपूर्ण भवनहरूमा प्रयोग भइरहेको छ। रोमन सभ्यताले कला, मूर्तिकला र रङ्गशाला निर्माणमा पनि योगदान पुर्याएको छ, जसको उदाहरणमा कोलोसियम र पेन्टियम आउँछन्। यी योगदानहरूले आधुनिक समाजको कानुनी, राजनीतिक, शैक्षिक र सांस्कृतिक क्षेत्रहरूमा गहिरो प्रभाव पारेका छन्। रोमन सभ्यताको यी योगदानहरू अझै पनि हाम्रो दैनिक जीवनमा प्रभावकारी रूपमा देखिन्छन्। प्रश्न नम्बर 4. रोमन सभ्यतालाई विश्वकै उत्कृष्ट सभ्यता मानिन्छ। 5 बुँदामा पुष्टि गर्नुहोस्। उत्तर: रोमन सभ्यतालाई विश्वकै उत्कृष्ट सभ्यतामा मानिनेको 5 आधारहरू यस प्रकार छन्। 1. कानुनी प्रणालीको विकास। रोमनहरूले आफ्नो कानुनलाई व्यवस्थित र प्रगतिशील बनाएका थिए, जसमा सबै नागरिकका लागि समान कानुनी अधिकारको अवधारणा थियो। उनीहरूले रोमन कानुन आधुनिक कानुनी व्यवस्थाको आधारशिला मानिन्छ, जसले वर्तमानमा धेरै देशहरूको न्याय प्रणालीमा गहिरो प्रभाव पारेको छ। रोमनहरूद्वारा प्रतिपादित कानुनी सिद्धान्तहरू जस्तै दोषी प्रमाणित नभएसम्म निर्दोष मानिन्छ, आज पनि मान्य छ। 2. उन्नत इन्जिनियरिङ र निर्माण कला। रोमनहरू इन्फ्रास्ट्रक्चर निर्माणमा अत्यन्त प्रवीण थिए। उनले निर्माण गरेका सडक, पुल, एक्वाडक्ट, रङ्गशाला र अन्य सार्वजनिक संरचनाहरूले उनीहरूको प्राविधिक कौशललाई विश्व सामु प्रमाणित गरेको छ। रोमनहरूको सडक प्रणालीले व्यापार, यातायात र सैन्य सुदृढीकरणमा महत्त्वपूर्ण योगदान दियो, जसको आधारमा आधुनिक यातायात प्रणालीको विकास भएको छ। 3. प्रतिनिधि शासन प्रणालीको अवधारणा। रोमन गणराज्यले प्रतिनिधि शासन प्रणालीको अवधारणा विकास गर्यो, जहाँ जनताका प्रतिनिधिहरूलाई चयन गरेर शासन सञ्चालन गरिन्थ्यो। रोमन सभ्यतामा विकसित गरिएको यो प्रणालीले आधुनिक लोकतान्त्रिक शासन व्यवस्था, विशेष गरी गणतन्त्रको आधार निर्माण गर्यो। 4. सांस्कृतिक र बौद्धिक योगदान। रोमनहरूले ल्याटिन भाषामा साहित्य र दर्शनको विकास गर्यो, जसले युरोपेली भाषाहरू र साहित्यको विकासमा योगदान पुर्यायो। साथै तिनले युनानी सभ्यताबाट विज्ञान, चिकित्सा र दर्शनशास्त्रलाई आत्मसात गर्दै थप उन्नत बनाएका थिए। रोमनहरूद्वारा सञ्चालित विद्यालयहरू र विश्वविद्यालयहरूको अवधारणाले आधुनिक शिक्षा प्रणालीको जग निर्माण गरेको छ। 5. वास्तुकला र कला। रोमन वास्तुकलामा आर्क, गुम्बज र स्तम्भहरू महत्त्वपूर्ण तत्त्व हुन्, जसले भव्य र टिकाउ संरचनाहरू निर्माण गर्न मद्दत गर्यो। पेन्टियन, कोलोसियम र अन्य अद्भुत संरचनाहरूले रोमनहरूको कला र वास्तुकलामा भएको उच्च ज्ञानलाई देखाउँछ। यी शैलीहरूले आधुनिक भवनहरू र स्मारकहरूको निर्माणमा समेत प्रेरणा प्रदान गरेका छन्। यी 5 आधारहरूले रोमन सभ्यतालाई विश्वकै उत्कृष्ट सभ्यतामा दलिन मद्दत गरेका छन्, जसको प्रभाव आजको आधुनिक समाजमा पनि प्रष्ट देख्न सकिन्छ। प्रश्न नम्बर 5. 5 सहितको योगदानलाई हरेकको
भएको एक वाक्यमा उल्लेख गर्नुहोस्। उत्तर धर्मभक्त माथेमा। धर्मभक्तले नेपालमा प्रजातन्त्र स्थापनाका लागि शहादत दिँदै राणा शासनको अन्त्य गर्न पहल गरेका थिए। 2 शुक्रराज शास्त्री। शुक्रराजले प्रजातन्त्र र राष्ट्रिय जागरणको लागि जनतालाई शिक्षित गर्ने प्रयास गर्दै जीवन बलिदान दिए। 3 गङ्गालाल श्रेष्ठ। गङ्गालालले निरङ्कुश राणाशाही विरुद्ध विद्रोह गर्दै प्रजातन्त्रको लागि आफ्नो जीवन उत्सर्ग गरे। 4 दशरथ चन्द। दशरथ चन्दले जनतालाई राणा शासनको अन्याय र अत्याचारबाट मुक्त गर्नको लागि आफ्नो प्राण आहुति दिए। 5 लखन थापा। लखन थापालाई राणाहरूको दमनको विरुद्ध आफ्नो जागिरको प्रवाह नगरी राणाहरू विरुद्ध लड्ने जनसेना तयार गर्नुका साथै जनतालाई सचेत गराउने काममा सक्रिय रहेकोले आफू झुन्डिएर मर्न समेत तयार भए। प्रश्न नम्बर 6 पुनर्जागरण कालबाट विश्व नयाँ युगमा प्रवेश गरेको थियो, यो भनाइलाई पुष्टि गर्नुहोस्। उत्तर पुनर्जागरण कालबाट विश्वले नयाँ युगमा प्रवेश गरेको भन्ने भनाइलाई पुष्टि गर्ने विभिन्न आधारहरू छन्। 1 मानववादको उदय। पुनर्जागरण कालमा मानव केन्द्रित दृष्टिकोण, जसलाई मानववाद भनिन्छ, प्रबल भयो। यसले मानिसलाई ज्ञानको स्रोत मान्दै व्यक्तिगत प्रतिभा र क्षमताको महत्त्वलाई अघि बढायो। मानिसलाई केवल धार्मिक व्यक्तिको रूपमा नभई स्वतन्त्र सोच्ने सृजनशील र बौद्धिक व्यक्तिको रूपमा मूल्याङ्कन गरियो। 2 कलामा यथार्थवादको विकास। पुनर्जागरणले कलाको क्षेत्रमा ठूलो क्रान्ति ल्यायो। कलाकारहरूले यथार्थपरक चित्रणमा ध्यान दिएर विशेष गरी मानवीय शरीर र परिदृश्यको सूक्ष्म विवरण चित्रण गर्न थाले। लियोनार्डो दा भिन्ची, माइकल एन्जेलो र राफेल जस्ता कलाकारहरूले कलाको नयाँ युगको सुरुवात गरे, जसले आधुनिक चित्रकलाको आधार तयार गर्यो। 3 विज्ञान र अनुसन्धानको प्रगति। यस युगमा वैज्ञानिक अनुसन्धान र तर्कसङ्गत चिन्तनले ठूलो फड्को मार्यो। ग्यालिलियो, कोपर्निकस र न्युटन जस्ता वैज्ञानिकहरूले खगोलीय, गणितीय र भौतिक शास्त्रीय खोजहरू गर्दै विश्वको बुझाइलाई परिवर्तन गरे। यसले विज्ञानको आधारमा संसारलाई बुझ्न र व्याख्या गर्न मद्दत पुर्यायो, जसले वैज्ञानिक युगको सुरुवात गर्यो। 4 प्रविधि र आविष्कार। पुनर्जागरण कालमा छपाई यन्त्रको आविष्कार गुटेनबर्गद्वारा जस्तो प्राविधिक विकासले ज्ञानको प्रसारमा क्रान्ति ल्यायो। यसले पुस्तकहरू छाप्न सजिलो बनाएर ज्ञानलाई जनसमुदाय समक्षसम्म पुर्याउने काम गर्यो, जसले मानिसमा साक्षरता र बौद्धिक चेतनाको विकास गर्यो। 5 धार्मिक सुधार र विचार स्वतन्त्रता। पुनर्जागरणले धार्मिक विचारमा परिवर्तन ल्याउन मद्दत गर्यो, जसले पछि प्रोटेस्टेन्ट सुधार आन्दोलनको जन्म गर्यो। यसले धार्मिक स्वतन्त्रता, वैचारिक बहस र नयाँ दृष्टिकोणलाई प्रवर्तन गर्यो, जसले धार्मिक कठमुल्लापनको अन्त्य गर्दै मानिसलाई स्वतन्त्र रूपमा सोच्न र विश्वास गर्न प्रोत्साहन गर्यो। यी परिवर्तनहरूले पुनर्जागरणलाई विश्वलाई मध्ययुगीन अन्धकारबाट बाहिर ल्याएर नयाँ युगमा प्रवेश गराउने कालखण्डको रूपमा पुष्टि गर्छ। यो समय बौद्धिक, सांस्कृतिक र वैज्ञानिक प्रगतिको सुरुवातको युग थियो, जसले आधुनिक विश्वको जग बसाल्यो। प्रश्न नम्बर 7 सिन्धु घाटी सभ्यताले मानव जीवनमा पारेको प्रभावहरू उल्लेख गर्नुहोस्। उत्तर सिन्धु घाटी सभ्यताले मानव जीवनमा पारेको प्रभाव महत्त्वपूर्ण र दूरगामी छन्। यहाँ केही मुख्य प्रभावहरू उल्लेख गरिएका छन्। 1 शहरी योजना र वास्तुकला। सिन्धु घाटीको सभ्यताले अत्यन्त सुव्यवस्थित शहरी योजना र वास्तुकलाको विकास गरेको थियो। हरप्पा र मोहनजोदडोका सहरहरू ठूला सडकहरू, सिधा गल्लीहरू र जल निकासी प्रणाली थिए, जसले शहरी बसोबासको अवधारणा र आधुनिक युगमा पुर्यायो। 2 सरसफाई र स्वास्थ्य व्यवस्थापन। यस सभ्यतामा व्यवस्थित नाली प्रणाली र सार्वजनिक स्नानागारहरूको विकास गरेको थियो, जसले जनस्वास्थ्य र सफाईको महत्त्वलाई उजागर गर्यो। यो मानव सभ्यतामा सफाई व्यवस्थापनको प्रारम्भिक उदाहरण हो, जसले
पछि अन्य सभ्यतामा समेत प्रभाव पार्यो। 3. कृषि र सिंचाई प्रणाली। सिन्धु सभ्यतामा उन्नत कृषि प्रविधि र सिंचाई प्रणालीको प्रयोग भएको थियो। यसले सिंचाई व्यवस्थामा सुधार ल्याएर खाद्यान्न उत्पादनमा वृद्धि गर्यो, जसले सहरहरूलाई टिकाउन मद्दत गर्यो र कृषि प्रणालीको महत्त्वलाई देखायो। 4. व्यापार र आर्थिक प्रणाली। सिन्धु घाटी सभ्यताका बासिन्दाहरूले व्यापारलाई महत्त्वपूर्ण बनाएका थिए। उनीहरूले मेसोपोटामिया, फारस र अन्य सभ्यतासँग व्यापारिक सम्बन्ध राखेका थिए, जसले व्यापारिक सञ्जालको प्रारम्भिक विकास गर्यो। यसले व्यापारिक आदान-प्रदान र अन्तर्राष्ट्रिय सम्बन्धको महत्त्व स्थापित गर्यो। 5. लिपि र लेखन प्रणाली। यद्यपि सिन्धु सभ्यताको लिपि पूर्ण रूपमा बुझिएको छैन, यसले लेखन प्रणालीको महत्त्वलाई प्रतिपादित गरेको थियो। व्यापारिक लेखाजोखा र अन्य प्रशासनिक कार्यहरूको लागि लेखन प्रणालीको प्रयोग गरिन्थ्यो, जसले समाजमा लेखनको आवश्यकता र प्रभाव देखायो। 6. धार्मिक र सांस्कृतिक प्रभाव। सिन्धु सभ्यतामा पूजा गरिएको शिवलिङ्ग, पशुपति र अन्य धार्मिक प्रतीकहरूले वैदिक धर्ममा प्रभाव पारेको देखिन्छ। यस सभ्यतामा फलेको धार्मिक विश्वास र संस्कारहरूले प्राचीन भारतीय धार्मिक परम्परामा आधार तयार गरेको थियो। यी प्रभावहरूले सिन्धु घाटी सभ्यतालाई मानव सभ्यताको प्रारम्भिक उन्नत रूपमा स्थापित गर्छ, जसले कृषि, सहरीकरण र व्यापार र सामाजिक संरचनाहरूमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। प्रश्न नम्बर 8। पुनर्जागरणले मानव जनजीवनमा के कस्तो प्रभाव पार्यो? बुनागत रूपमा लेख्नुहोस्। उत्तर: पुनर्जागरणले मानव जनजीवनमा पार्ने प्रमुख प्रभावहरूलाई बुनागत रूपमा यसरी प्रस्तुत गर्न सकिन्छ। 1. बुनागत र वैचारिक स्वतन्त्रता। पुनर्जागरणले क्रान्तिलाई स्वतन्त्र रूपमा सोच्न, प्रश्न गर्न र उनीहरू नयाँ विचारलाई आत्मसात गर्न प्रेरित गर्यो। यसले तर्कसङ्गत विचारधाराको विकास गर्दै वैज्ञानिक अनुसन्धान र व्यक्तिगत सोचलाई प्रवर्धन गर्यो। 2. कलाको पुनर्जागरण। कला साहित्यमा यथार्थवादको उदय भयो। यसमा मानव शरीर, प्राकृतिक दृश्य र भावनाको यथार्थ चित्रण गरियो। यस कलाकारहरूले मानवीय अनुभवलाई प्राथमिकता दिएर जसको चित्रकला, मूर्तिकला र साहित्यमा नयाँ शैलीको विकास गर्यो। 3. विज्ञान र प्रविधिको विकास। पुनर्जागरणले वैज्ञानिक अनुसन्धानलाई प्रोत्साहन गर्यो, जसले खगोलशास्त्र, भौतिकशास्त्र, चिकित्सा र अन्य क्षेत्रमा महत्त्वपूर्ण खोजहरूको आधार तयार गर्यो। ग्यालिलियो, कोपर्निकस र न्युटन जस्ता वैज्ञानिकहरूले तर्कसङ्गत र प्रमाणमा आधारित सोचहरूको विकास गराए। 4. धार्मिक सुधार। यस कालमा प्रोटेस्टेन्ट सुधार आन्दोलनको उदय भएको थियो, जसले चर्चका शक्ति र कठोरतालाई चुनौती दियो। मानिसहरूले धार्मिक स्वतन्त्रता र व्यक्तिगत आस्थाको महत्त्व बुझ्न थाले, जसले धार्मिक सहिष्णुता र सुधारको मार्ग प्रशस्त गर्यो। 5. साक्षरता र शिक्षा। छपाई यन्त्रको आविष्कारले पुस्तकहरूको उत्पादन बढाएर ज्ञानलाई व्यापक रूपमा उपलब्ध गरायो। यसले साक्षरता दर बढायो र सर्वसाधारण बीच शिक्षा र ज्ञानको प्रचार प्रसार गर्यो, जसले शिक्षण संस्थाहरूको विकासलाई पनि प्रेरित गर्यो। 6. व्यक्तिवादको विकास। पुनर्जागरणले मानिसलाई आफ्नो व्यक्तिगत पहिचान र क्षमताको महत्त्व बुझ्न प्रेरित गर्यो। व्यक्तिगत स्वतन्त्रता र व्यक्तिगत उपलब्धिलाई प्राथमिकता दिन सरकार विकसित भयो, जसले आधुनिक समाजमा व्यक्तिवादको अवधारणा ल्यायो। 7. राजनीतिक र सामाजिक परिवर्तन। पुनर्जागरणले राजनीतिक चिन्तनमा पनि परिवर्तन ल्यायो। यसले राजाहरूको निरङ्कुश शासनलाई चुनौती दिँदै लोकतन्त्र, मानवाधिकार र प्रतिनिधित्वको सिद्धान्तलाई प्रोत्साहन गर्यो, जसले आधुनिक राजनीतिक संरचनाको विकासलाई मद्दत गर्यो। यी प्रभावहरूले पुनर्जागरणलाई मानव इतिहासको महत्त्वपूर्ण मोडका रूपमा परिभाषित गर्छ, जसले आधुनिक समाजको बौद्धिक, सांस्कृतिक र वैज्ञानिक विकासमा गहिरो प्रभाव पार्यो। प्रश्न नम्बर 9। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका चुनौतीहरूको बारेमा चर्चा गर्नुहोस्। उत्तर:
संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा सरकारको ढाँचा केन्द्र र प्रदेश राज्यहरू बीच बाँडिन्छन्, जसले गर्दा विभिन्न तहका सरकारहरूलाई अधिकार प्रदान गरेर जनता नजिक पुर्याउन प्रयास गरिन्छ। तर यो व्यवस्थामा विभिन्न चुनौतीहरू पनि देखा पर्छन्, जसलाई विभिन्न दृष्टिकोणबाट विश्लेषण गर्न सकिन्छ। 1. संघीय संरचनामा स्रोतको बाँडफाँड। केन्द्र र प्रदेश राज्यहरूबीच आर्थिक स्रोत र अधिकारहरूको बाँडफाँड स्पष्ट न्यायपूर्ण हुनुपर्ने हुन्छ। धेरैजसो राज्यहरूमा राजस्व सङ्कलन र वित्तीय स्वायत्तताको अभावले समस्या उत्पन्न गर्छ। कमजोर आर्थिक स्रोतले राज्यको विकासमा अवरोध ल्याउन सक्छ। 2. क्षेत्रीय असमानता। संघीय संरचनाले क्षेत्रीय असमानता समाधान गर्ने उद्देश्य राखे पनि कतिपय अवस्थामा विभिन्न राजाहरूबीच वृद्धि भएको र सेवाहरूमा असमानता देखिन्छ, जसले क्षेत्रीय असन्तुष्टि बढ्न सक्छ। 3. केन्द्र र राज्यबीचको शक्ति सङ्घर्ष। केन्द्र सरकार र राज्य सरकार बीच कहिलेकाहीँ अधिकारको मुद्दामा सङ्घर्ष उत्पन्न हुन्छ। विशेष गरी शक्ति बाँडफाँडमा स्पष्टता नभएमा यसले राजनीतिक अस्थिरता र राज्यहरूको स्वतन्त्र निर्णय क्षमतामा अवरोध ल्याउन सक्छ। 4. राजनीतिक स्थिरता। निर्णय प्रक्रियामा ढिलाइ। संघीय संरचनामा विभिन्न तहमा निर्णय प्रक्रियामा समन्वयको आवश्यकता हुन्छ। यसले कतिपय अवस्थामा निर्णयमा ढिलाइ ल्याउन सक्छ। साथै कमजोर राजनैतिक नेतृत्व र द्वन्द्वले सरकारलाई स्थायित्व कायम गर्न गाह्रो पार्छ। 5. न्यायिक प्रणाली र कानुनी व्यवस्थामा जटिलता। संघीय प्रणालीमा केन्द्र र राज्यका कानुनी अधिकार र कार्यक्षेत्र स्पष्ट हुनुपर्ने हुन्छ। यसमा अस्पष्ट भएमा कानुन कार्यान्वयन र न्यायमा समस्या आउन सक्छ। 6. भाषा र सांस्कृतिक विविधता। संघीय लोकतान्त्रिक गणतन्त्रमा विभिन्न भाषिक र सांस्कृतिक समूहहरूको सहभागिता बढाउन चुनौती आउन सक्छ। केही अवस्थामा स्थानीय संस्कृति र पहिचानको संरक्षणमा समस्या उत्पन्न हुन सक्छ, विशेष गरी जब अल्पसंख्यक समुदायहरूको आवाजलाई ध्यान दिइँदैन। 7. प्रशासनिक क्षमता र विकास योजना। संघीय सरकारको कार्यान्वयन क्षमतामा वृद्धि आवश्यक हुन्छ, तर कतिपय अवस्थामा स्रोतको अभावले योजना र विकास कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न कठिनाइ हुन्छ। यी चुनौतीहरूको सामना गर्न संघीय व्यवस्थालाई सुदृढ पार्ने प्रयासहरू आवश्यक छन्, जसमा स्रोतको न्यायपूर्ण बाँडफाँड, शक्ति सन्तुलन र समावेशी विकास रणनीतिक महत्त्वपूर्णहरू हुन्। प्रश्न नम्बर 10. किराँतकालीन अर्थव्यवस्था कस्तो थियो? छोटकरीमा बयान गर्नुहोस्। किराँतकालीन अर्थव्यवस्थामा मुख्यतः कृषि, पशुपालन र साना घरेलु उद्योगहरूमा आधारित थियो। किराँतीहरू हिमाली क्षेत्रका वासीहरू भए पनि उब्जाउ भूमि भएको क्षेत्रहरूमा खेतीपाती गर्थे। मुख्यतया अन्न, कोदो, मकै र बालीहरूको उत्पादन प्रमुख थियो। साथै पशुपालन विशेष गरी गाई उत्पादन प्रमुख थियो। साथै पशुपालन विशेष गरी गाई, भैँसी, भेडा र बाख्रा पालन अर्थतन्त्रको आधार थियो। व्यापार पनि किराँतकालीन अर्थव्यवस्थाको एक हिस्सा थियो। तिब्बत र भारतसँगको व्यापारिक सम्बन्धले अर्थतन्त्रलाई केही हदसम्म प्रभावित गर्यो। उनीहरू जडीबुटी, ऊन, छाला र साना हस्तकला सामग्रीहरूको व्यापार गर्दथे। लौ त भाइ बहिनीहरू, आज यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यदि यसमा समावेश गरिएका सामग्री तपाईलाई महत्त्वपूर्ण र उपयोगी लागेमा यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरी यस च्यानलसँग जोडिनुहोला, ताकि यस्तै सामग्री म तपाईँ समक्ष ल्याइरहनेछु भन्दै अर्को भिडियोमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।